पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 मा के छ भने पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 4/6 मा लागू भएको 2055 साउन 6 गते जारी गरिएको लागू भएको हैन जारी गरिएको चाहिँ 55 साल 4 महिना 6 गते त्यसपछि चाहिँ नेपालभर लागू भएको यो ऐन चाहिँ 57 साल 4 महिना 1 गते 6 परिच्छेद 34 दफा र 1 अनुसूची छन् यसको मुख्य कुरा चाहिँ 55 साल साउन 6 गते जारी भयो लागू चाहिँ 57 साल 4 महिना 1 गते भयो 6 परिच्छेद 34 दफा र 1 अनुसूचीहरू छन् त्यसपछि यसको उद्देश्य चाहिँ मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण स्थान ओगटेको पशुपालन व्यवसायलाई व्यवस्थित र विकसित तुल्याउने हो जस्तो मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण स्थान ओगटेको पशुपालन व्यवसायलाई व्यवस्थित र विकसित तुल्याउने मानव समुदायको पौष्टिक भोजन तथा स्वास्थ्यका दृष्टिकोणबाट समेत पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीको स्वस्थ रूपमा उत्पादन गर्ने अनि मानव समुदायको पौष्टिक भोजन तथा स्वास्थ्यका दृष्टिकोणबाट समेत पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीको स्वस्थ रूपमा बिक्री वितरण र निकासी पैठारी गर्ने यी तीनटा कुराहरू चाहिँ पशु स्वास्थ्य सेवा ऐन 2055 को उद्देश्य रहेका छन् पशु भन्नाले चाहिँ जुनसुकै प्रकारका पाल्तु तथा जङ्गली जनावर र पक्षी एवं माछा समेतलाई बुझिन्छ पशुजन्य पदार्थ भन्नाले चाहिँ पशुको मासु रगत बोसो पित्त दुध फूल हाड छाला सिङ खुर प्वाँख ऊन बुत्ला रौँ भुँड ब्रिए ग्रन्थि मलमूत्र वा सोबाट बनाइएको अप्रशोधित वस्तुलाई बुझिन्छ जस्तो पशु उत्पादन सामग्री भन्नाले चाहिँ पशु स्वास्थ्यमा कृत्रिम गर्भाधानमा वा जैविक पदार्थमा उत्पादनमा उपयोग हुने प्रशोधित वा अप्रशोधित सामग्री बुझिन्छ पशु उत्पादन सामग्री भन्नाले के बुझिन्छ त भन्दा पशु स्वास्थ्यमा कृत्रिम गर्भाधान वा जैविक पदार्थ उत्पादनमा उपयोग हुने प्रशोधित वा अप्रशोधित सामग्री बुझिन्छ जैविक पदार्थ भन्नाले के कस्ता पदार्थलाई बुझिन्छ त पशु विकास वा पशु स्वास्थ्यको लागि प्रयोग गरिने जीवाणु वा विषाणुयुक्त औषधि खोप वा जैविक रसायनलाई बुझिन्छ क्वारेन्टाइन चेकपोस्ट भन्नाले नेपाल सरकारले स्थापना गरेको पशु क्वारेन्टाइन चेकपोस्ट भनेर बुझिन्छ क्वारेन्टाइन भन्नाले कुनै पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीमा कुनै रोग लागेको छ छैन भन्ने कुरा यकिन गर्न पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीलाई कुनै खास ठाउँमा तोकिएको अवधिभर परीक्षणको लागि एकैसाथ वा छुट्टा छुट्टै राख्ने काम हो क्वारेन्टाइन भन्नाले के बुझ्नु भयो त कुनै पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीमा कुनै रोग लागेको छ छैन भन्ने कुरा यकिन गर्न पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीलाई कुनै खास ठाउँमा तोकिएको अवधिभर परीक्षणको लागि एकैसाथ वा छुट्टा छुट्टै राख्ने काम बुझिन्छ क्वारेन्टाइन स्थल र क्वारेन्टाइन भनेको कुरा फेरि फरक हो क्वारेन्टाइन स्थल भनेको चाहिँ फेरि पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीलाई परीक्षणको लागि क्वारेन्टाइनमा राखिने हो यो चाहिँ क्वारेन्टाइन भनेको चाहिँ पशुजन्य पदार्थ पशु उत्पादन सामग्रीमा कुनै रोग लागेको छ छैन भनेर यकिन गर्न पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीलाई तोकिएको अवधिभर परीक्षणको लागि राखिन्छ एकैसाथ वा छुट्टा छुट्टै गरेर तर क्वारेन्टाइन स्थल भनेको चाहिँ पशुजन्य पदार्थ पशु उत्पादन सामग्रीलाई परीक्षणको लागि राखिन्छ कि परीक्षणको लागि क्वारेन्टाइनमा राखिने ठाउँ हो ठाउँलाई चाहिँ परीक्षणको लागि राखिने ठाउँलाई चाहिँ क्वारेन्टाइन स्थल भनिन्छ पशु स्वास्थ्य तथा पशु सेवाको विशिष्टीकृत कार्य गर्नका लागि गठित विभाग चाहिँ पशु सेवा विभाग हो पशु सेवाको विशिष्टीकृत कार्य कसले गर्छ त भन्दा पशु सेवा विभागले गर्छ नेपाल सरकारले तोकेको राजपत्रमा सूचना प्रकाशन गरी नेपालको कुनै पनि क्षेत्रमा कस्तो प्रकृतिको क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्ने व्यवस्था छ भन्दा स्थायी वा अस्थायी दुवै प्रकृतिको गर्न सक्छ कस्तो गर्न सक्छ त नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी कस्तो चाहिँ क्षेत्रमा कुन प्रकृतिको क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्न सक्छ भन्दा स्थायी पनि हुन सक्छ अस्थायी पनि हुन सक्छ त्यो नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी कुन क्षेत्रमा क्वारेन्टाइन स्थल निर्माण गर्न सक्ने व्यवस्था छ भन्दा क्वारेन्टाइन चेकपोस्ट स्थापना भएको क्षेत्रमा चाहिँ उसले क्वारेन्टाइन स्थल निर्माण गर्न सक्ने व्यवस्था छ निजी क्षेत्रलाई क्वारेन्टाइन स्थल निर्माण गर्न नेपाल सरकारले अनुमति दिने वा नदिने सम्बन्धमा अनुमति दिन सक्छ निजी क्षेत्रलाई क्वारेन्टाइन स्थल निर्माण गर्न चाहिँ नेपाल सरकारले अनुमति दिन सक्ने व्यवस्था छ गैर सरकारी क्षेत्रमा क्वारेन्टाइन स्थल निर्माण गर्न चाहनेले चाहिँ कुन निकायबाट सिफारिस पत्र लिनुपर्छ भन्दा पशु सेवा विभागबाट लिनुपर्छ नेपाल सरकारले क्वारेन्टाइन चेकपोस्टको प्रमुखको रूपमा काम गर्ने गरी के कस्तो योग्यता हासिल गरेको व्यक्तिलाई क्वारेन्टाइन अधिकृतको पदमा नियुक्त गर्ने व्यवस्था छ भन्दाखेरि पशु चिकित्सा विषयमा कम्तीमा पनि स्नातकोत्तर पादि हासिल गरेको व्यक्तिलाई चाहिँ व्यक्तिलाई क्वारेन्टाइन अधिकृतको पदमा नियुक्त गर्न सक्ने व्यवस्था छ
पैठारीकर्ताले पैठारी गरेको पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीलाई परीक्षणको लागि तोकिएको अवधिसम्म कहाँ राख्नुपर्छ भन्दा क्वारेन्टाइनमा राख्नुपर्छ। त्यो त क्वारेन्टाइनमा राखिएको पशुका लागि आवश्यक पर्ने दाना पानी र सुरक्षाको व्यवस्था त सम्बन्धित पैठारीकर्ताले नै व्यवस्था गर्नुपर्छ। क्वारेन्टाइनमा राखिएको पशु परीक्षण अवधिभित्रै मरेमा क्वारेन्टाइन अधिकृतले के गर्नुपर्ने कानुनी व्यवस्था छ भन्दा त त्यस्तो मरेको पशु परीक्षण गरी नष्ट गर्ने पैठारीकर्तालाई आदेश दिने। यदि क्वारेन्टाइनमा राख्दा पशु परीक्षणको अवधिभित्रै क्वारेन्टाइनमा त्यो पशु मर्यो भने चाहिँ त्यो पशु परीक्षण गरी नष्ट गर्न पैठारीकर्तालाई आदेश दिने व्यवस्था छ। क्वारेन्टाइनमा राखिएको पशु मरेमा पैठारीकर्तालाई के कस्तो प्रकारको क्षतिपूर्ति दाबी गर्न पाउने व्यवस्था छ? कुनै प्रकारको क्षतिपूर्ति गर्न पाउँदैन। यदि उसले पैठारी गरेको पशुहरू चाहिँ क्वारेन्टाइनमा राख्दै मर्यो भने चाहिँ उसले कुनै पनि प्रकारको क्षतिपूर्ति दाबी गर्न पाउँदैन। पैठारीकर्ताले पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्दा कुन बाटो भएर गर्नुपर्ने व्यवस्था छ? क्वारेन्टाइन चेकपोस्टको बाटो भएर मात्रै उसले गर्नुपर्छ। जस्तो क्वारेन्टाइनको चेकपोस्टको बाटो भएर पैठारी गर्ने भनेर नेपाल सरकारले तोकिदिएको हुन्छ, तर उसले बाङ्गे बाटो आएर चाहिँ उसले त्यो पाउँदैन। त्यो नेपाल सरकारले तोकिदिएको क्वारेन्टाइन चेकपोस्टको बाटो भएर नै उसले पैठारी गर्नुपर्छ। अनि नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको रोगहरू भएको पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्न प्रतिबन्ध लगाउन सक्ने अधिकार चाहिँ नेपाल सरकारलाई नै हुन्छ। त्यो नेपाल सरकारभन्दा माथि पनि कोही हुँदैन, तल पनि कोही हुँदैन। त्यो अधिकार चाहिँ नेपाल सरकारलाई नै हुन्छ। क्वारेन्टाइन अधिकृतले कस्तो अवस्थामा पैठारी गरिएको पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीको प्रवेशमा चाहिँ रोक लगाउन सक्ने अवस्था छ त? जस्तो पैठारी गरिएको पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री जुन ठाउँबाट ल्याएको हो सो ठाउँमा संक्रामक रोगको प्रकोप भएको सूचना प्राप्त भयो भने, जस्तो हामीले कुखुरा पैठारी गर्नु पर्यो इन्डियाबाट ब्रोइलर कुखुरा, त्यो ब्रोइलर कुखुरालाई चाहिँ इन्डियामा नै बर्ड फ्लू लागिसकेको छ भने त्यो कुरा चाहिँ पैठारी गर्न पाइयो। त्यो सूचना चाहिँ यदि नेपाल सरकारले प्राप्त गर्यो भने चाहिँ त्यस्तो खालको पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री जुन ठाउँबाट ल्याएको त्यो ठाउँबाट हामीले पैठारी गर्न चाहिँ पाउँदैनौँ। पैठारीकर्ताले पैठारी गर्ने पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीमा तोकिए बमोजिम संक्रामक रोग नभएको प्रमाणपत्र र स्वस्थता सम्बन्धी प्रमाणपत्र उपलब्ध नगराएमा तथा प्रमाणपत्र उपलब्ध गराएको भए तापनि केही पशुहरू संक्रामक रोग लागि मरेको पाइएमा, जस्तो हामी विदेश जाँदाखेरि मेडिकल गर्नुपर्छ, मेडिकल गरेर जानुपर्छ, कतैबाट त्रुटि भयो भने ऊ विदेश जान पाउँदैन। त्यस्तै गरी यो पशुजन्य वस्तु उत्पादन पैठारी गर्दाखेरि पनि त्यसको मेडिकल स्वास्थ्य सम्बन्धी जाँचको चाहिँ प्रमाणपत्रहरू उपलब्ध गराउनुपर्छ। अनि यदि उपलब्ध भए तापनि त्यो पशुहरूमा चाहिँ संक्रामक रोग लागि मरेको पाइएमा चाहिँ त्यो पैठारीमा पनि रोक लाउन सक्ने व्यवस्था छ। पैठारी गरिएका पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री ल्याउनको निमित्त प्रयोग गरेको सवारी साधनमा यदि त्यो सवारी साधनमा संक्रामक रोगको लसपस भएको पाइएमा पनि त्यो पशु र पशु उत्पादन सामग्री मात्रै होइन कि त्यो पशु ल्याउने सामग्रीमा पनि संक्रामक रोग छ त्यो सवारी साधनमा पनि भने त्यस्तो खालको सवारी साधन भए पनि पैठारीमा पशु उत्पादन सामग्रीको प्रवेशमा रोक लगाउन सक्ने व्यवस्था छ। त्यसपछि क्वारेन्टाइन चेकपोस्टको बाटो भएर मात्र पैठारी गर्नुपर्ने सो व्यवस्थामा उल्लङ्घन गरी पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्ने व्यक्तिलाई के कस्तो सजाय हुने व्यवस्था छ? जस्तो थानकोटको बाटो आउनुपर्ने थियो, त्यसलाई त्यो सिन्धुलीको बाटो आयो भने चाहिँ त्यसलाई जरिवाना लाग्छ। त्यसले थानकोटकै मात्र बाटो आउनुपर्छ, त्यो जान पाउँदैन अर्को बाटो। त्यो किन पाउँदैन त भन्दा त्यसलाई एउटा सर्टेन नियम र परिधिभित्र राखेको हुन्छ। त्यसलाई जरिवाना के हुन्छ त? अब यो थानकोटको बाटो आइज त त्यही चेकपोस्टको बाटो लिएर आउनुपर्छ, त्यो पशु लिएर भन्दा सिन्धुलीको बाटो आयो भने त्यसले 25,000 जरिवाना र त्यसमा पैठारी गरेका पशुजन्य पदार्थ पशु उत्पादन सामग्री संक्रामक रोग भएको पाइएमा दोब्बर जरिवाना। त्यसले 25,000 जरिवाना त दिनु पर्यो। उसले ल्याएको बाख्रा भैँसी के थियो त्यो सबै नै नेपाल सरकारलाई बुझाएर पनि अझ यदि त्यसमा रोग पनि पाइयो भने चाहिँ दोब्बर जरिवाना, उसले ल्याएको कति माल सामान त्यहाँ ल्याएको थियो त्यसको दोब्बर जरिवाना लाग्ने भयो। त्यही भएर बाटो नछलिकन नेपाल सरकारले तोकिएको बाटोबाटै ल्याउनु पर्ने
हुन्छ। अनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको रोगहरू भएको पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्न प्रतिबन्ध लगाएकोमा सो उल्लङ्घन गर्ने व्यक्तिलाई के कस्तो सजाय हुने व्यवस्था छ भन्दा 10,000 जरिवाना रहेछ। जस्तो नेपाल सरकारले चाहिँ कुनै एउटा गोरखापत्र अथवा कान्तिपुर कुनै पत्रिकामा चाहिँ रोगहरू भएको पशु र पशुजन्य पदार्थ उत्पादन सामग्री पैठारी गर्न प्रतिबन्ध लगाउँछ। तर त्यो ल्याउन हुँदैन भन्दै चाहिँ पैठारीकर्ताले चाहिँ अटेर गरेर ल्यायो भने उसलाई 10,000 जरिवाना लाग्छ। अनि क्वारेन्टाइन अधिकृतले प्रवेश गर्न रोक लगाएको पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्री जुन मुलुकबाट ल्याएको हो सो मुलुकमा फिर्ता लैजान आदेश दिएमा उक्त आदेश पालना नगर्ने व्यक्तिले चाहिँ 25,000 जरिवाना दिनुपर्ने व्यवस्था छ। जस्तो क्वारेन्टाइन अधिकृतले चाहिँ थानकोटबाट यता छिर्दै नछिर् त्यो पशु लिएर तपाईँ भारतबाट ल्याएको उतै फर्की भनेर भन्यो भने चाहिँ उतै फर्किन नमानेर चाहिँ ऊ जबरजस्ती थानकोटबाट छिर्न खोज्छ, त्यो क्वारेन्टाइन अधिकृतले भनेको मान्दैन भने उसलाई 25,000 जरिवाना लाग्छ। अनि पैठारीकर्ताले पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्दा क्वारेन्टाइन चेकपोस्टको बाटो भएर गर्नुपर्नेमा सो व्यवस्था उल्लङ्घन गरी पैठारी गर्न नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको रोगहरू भएको पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्न प्रतिबन्ध लगाएको सो उल्लङ्घन गर्ने तथा क्वारेन्टाइन अधिकृतले प्रवेश गर्न रोक लगाएको पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री जुन मुलुकबाट ल्याएको सो मुलुकबाट फिर्ता लैजान आदेश दिएकोमा सो आदेश पालना नगर्ने सम्बन्धी कसुर बाहेक पशु स्वास्थ्य तथा पशु 2055 एवं सो ऐन अन्तर्गत बनेको नियमावलीको उल्लङ्घन गर्ने व्यक्तिलाई पनि 5,000 सम्म जरिवाना हुँदो रहेछ। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अन्तर्गतको कसुरको तहकिकात क्वारेन्टाइन चेकपोस्टको कम्तीमा कुन श्रेणीको प्राविधिक सहायकले गर्ने र त्यस्तो तहकिकातको कायम पुरा भएपछि मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर गर्ने व्यवस्था छ भन्दा राज अङ्कित प्रथम श्रेणीको प्राविधिक सहयोगले सम्झिनलाई चाहिँ फर्स्ट भएको टेक्निकल कर्म उसले गर्दो रहेछ भनेर सम्झिनु। जस्तो राजपत्र अङ्कित प्रथम श्रेणीको प्राविधिक सहायकले चाहिँ मुद्दा हेर्दो रहेछ। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अन्तर्गतको कसुरको तहकिकात गर्दा क्वारेन्टाइन चेकपोस्टको कम्तीमा चाहिँ राजपत्र अङ्कित प्रथम श्रेणीको प्राविधिक सहायकले चाहिँ त्यस्तो खालको मुद्दा हेर्छ। सम्झिनको लागि यसको ट्रिक चाहिँ फर्स्ट भएको कर्मचारीले हेर्दो रहेछ भन्ने सम्झिनु। अनि पैठारीकर्ताले पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्दा क्वारेन्टाइन चेकपोस्टको बाटो भएर गर्नुपर्ने सो व्यवस्था उल्लङ्घन गरी पैठारी गर्ने कसुर अन्तर्गतको मुद्दा हेर्ने अधिकार कसलाई हुन्छ भन्दा सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई, यो प्रजियलाई नै हुन्छ। यो कुरा त पैठारीकर्ताले पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्दा क्वारेन्टाइन चेकपोस्टको बाटो भएर गर्नुपर्नेमा सो व्यवस्था उल्लङ्घन गरी पैठारी गर्ने कसुर बाहेक पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अन्तर्गतको अन्य कसुरको मुद्दा हेर्ने अधिकार चाहिँ कार्यालय प्रमुखलाई हुन्छ। अनि नेपाल स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अन्तर्गतको मुद्दामा को बादी हुने व्यवस्था छ भन्दा नेपाल सरकार बादी हुने व्यवस्था छ। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अन्तर्गतको मुद्दा हेर्ने अधिकारीले गरेको निर्णय उप चित्त नबुझ्ने व्यक्तिलाई चाहिँ 35 दिनभित्र पुनरावेदन गर्न सक्ने व्यवस्था छ जिल्ला अदालत समक्ष गएर। अनि पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को अनुसूची पशु सम्बद्ध 129 संक्रामक रोगहरूको सूची प्रस्तुत गरिएको छ। यो अलि इम्पोर्टेन्ट छ होला है। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को अनुसूचीमा 129 संक्रामक रोगहरूको सूची प्रस्तुत गरिएको छ। 129 रोगहरूको 129 संक्रामक रोगहरूको सूची पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को अनुसूचीमा पशु सम्बद्ध 129 वटा संक्रामक रोगहरूको सूची प्रस्तुत गरिएको छ। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को उद्देश्य कार्यान्वयनका लागि नेपाल सरकारद्वारा जारी गरिएको पशु स्वास्थ्य तथा पशु सेवा ऐन नियमावली 2056 जारी गरिएको छ। ल त साथीहरू, आजलाई यति नै।